हामीले विद्यालय कर्मचारीले यत्रो वर्ष बोल्यौँ, उनको सामान्य तलबको व्यवस्थापन गरेनौँ। यो सबै कुराले के देखाउँछ भने हामी अहिले पनि हाम्रो विद्यालय शिक्षामा आएको सङ्कटलाई बुझ्न सकिरहेका छैनौँ। म सम्माननीय प्रधानमन्त्रीलाई यो सन्दर्भमा ध्यान आकर्षण गराउन चाहन्छु। हाम्रो विश्वविद्यालयको अवस्था झन् कहाली लाग्दो भएको छ, यो थला परेको छ, र यो बिग्रनुमा सबैभन्दा ठुलो दोष हामीले अरू कसैलाई दिएर हुँदैन। सम्माननीय प्रधानमन्त्रीजीको ठुलो जिम्मेवारी हामी आफैले लिनुपर्छ। हामी राजनीतिक दलले हाम्रो कारणले गर्दा विश्वविद्यालय आज थला परेको छ। हाम्रो निर्वाचन प्रणालीको कारणले गर्दा हाम्रो सरकार मिलिजुली बन्छ। हाम्रो सरकार मिलिजुली भएको हुनाले गर्दा हामी विश्वविद्यालयको नेतृत्व पनि मिलिजुली बनाउनेतिर लाग्यौँ। हामीले यति धेरै भागभन्डा गऱ्यौँ, गर्दा गर्दा हामी आजभोलि सहायक क्याम्पसचिप समेत पनि भागभन्डा गर्छौँ। हामी कन्ट्रोलर, सहायक कन्ट्रोलर, अब कन्ट्रोलर विश्वविद्यालयको हुँदैन, पार्टीको हुन्छ। उपकुलपति, शिक्षाध्यक्ष अहिले विश्वविद्यालयको होइन, राजनीतिक दलको हो। राजनीतिक दलको भागमा पर्दै पर्दै जाँदै गर्दा विश्वविद्यालयले हामीले झन्झन् झन्झन् तल लिएर गयौँ। हाम्रो सेवा प्रवेशमा समेत पनि साँच्चीकै सेवा आयोगले लिएका गरेका परीक्षाहरूका सन्दर्भमा समेत पनि प्रश्नहरू उठेका छन्, कहिले प्रश्नहरू उठेका छन्। यसले विश्वविद्यालयले नराम्रोसँग गाँजेको छ। त्यसैले अघि नै अगाडि आदरणीय भीमसेन दास प्रधानले पनि विषय उठाउनु भएको छ। म सम्माननीय प्रधानमन्त्रीलाई आग्रह गर्न चाहन्छु, आज भ्रष्टाचारका विरुद्धमा प्रधानमन्त्रीको नेतृत्वमा जोसुकै परे पनि छोड्दिनँ भनेर जुन सङ्कल्पका साथ अगाडि बढ्नुभएको छ, हामी सबको 100% साथ छ। यो पार्टी, त्यो पार्टी, हिजो को प्रधानमन्त्री भएको थियो, को उपप्रधानमन्त्री भएको थियो, को के भएको थियो, यसले कुनै सरोकार राख्दैन। यसमा कुनै इफ बट के पनि छैन। यसरी प्रधानमन्त्री अगाडि बढ्दै गर्दा, सरकार अगाडि बढ्दै गर्दा सिङ्गो देशले साथ दिइरहेको छ, दिन्छ, दिँदो रहेछ। यही कुरालाई मनन गरेर एउटा ऐतिहासिक निर्णय गर्ने बेला आएको छ कि हाम्रो विश्वविद्यालयलाई अब राजनीतिक दलसँग 100% यसलाई हामीले अलग गर्नुपर्छ। हाम्रा प्राध्यापकहरू, हाम्रा कर्मचारीहरू, हाम्रा विद्यार्थीहरू राजनीतिक रूपले सचेत छन्, सचेत रहनुहुन्छ। त्यहाँ सङ्घर्ष हुन्छ, प्रतिस्पर्धा हुन्छ, राजनीति हुन्छ, सबै हुन्छ। तर दलको झोला बोकेर विश्वविद्यालय छिर्न पाइँदैन भन्ने कुरालाई स्थापित गर्नैपर्छ। होइन भने यो पापले, अपराधले हामीलाई यति धेरै थिच्छ, हामी यसबाट मुक्ति पाउँदैनौँ।